यार पानी है पानी देखिए मेरे पास फोटो मात्रै खिच्नु फोटो भिडियो खिच्नु मै अनि एकैचोटि गर्ने ए ल ल सोचेकै थिइनँ अब यो आकाशमा उड्ने भन्ने कुरा चाहिँ कस्तो होला लाग्थ्यो होइन अब इमेजिन नै थिएन आज चाहिँ नयाँ कुरा अनुभव गर्न पाएँ एकदमै खुसी छु त्यस्तो छ ब्लाइन्ड रोक्सले प्याराग्लाइडिङ इन्क्लुसिभ प्याराग्लाइडिङ गराउने भन्ने चाहिँ थाहा थियो जस कि लगभग यति भनेर एक्ज्याक्ट टाइम छ होइन थाहा छ त थाहा भएन जस 5-7 दिन अगाडिबाट थाहा थियो तर म गर्ने हो भनेर चाहिँ मलाई बल्ल हिजो थाहा भएको सृष्टि दिदीबाट अनि त्यस्तो डर चाहिँ मलाई लागेको थिएन अनि एकदमै क्या अब कसरी एक्सप्लेन गर्ने होइन त्यो मेरो इमोसन एक्सप्रेस गर्ने वर्ड नै छैन एकदमै खुसी चाहिँ आकाशमा उड्ने भनेपछि कस्तो होला होइन अब आफूले त अब नदेखे पछाडि आकाशमा के हुन्छ होला कस्तो हुन्छ होला भन्ने थियो गरे पछाडि चाहिँ एकदमै त्यो हामी नर्मल्ली गाडीमा यात्रा गर्दाखेरि हुन्छ नि त्यो सिटमा बस्दाखेरिको फिलिङ अनि त्यो फ्रेस हावा अनि अनि उहाँहरूले चाहिँ बढी अब जस्तो उहाँ अब आँखा देख्नेले चाहिँ देख्नुहुन्छ नि उहाँहरूले चाहिँ अब क्युरियोसी हुनुहुन्छ सोध्नुहुन्थ्यो अगाडि हामी कहाँनिर छौँ कस्तो ठाउँमा छौँ के छौँ भने त्यो एक्सप्लेन चाहिँ गरिदिन्छ अब नर्मली सबैले गरिन्छ उहाँहरूले चाहिँ अब पुरै डिटेलली म सृष्टि केसी ब्लाइन्ड रक्सको संस्थापक अध्यक्ष र आज मोटिभेसनल स्पिकर कार्यरत गर्दै आएको छु र आज चाहिँ हामी यो इन्क्लुसिभ प्याराग्लाइडिङ एउटा ऐतिहासिक कार्यक्रम लिएर हामी उडेका छौँ 12 जना होइन हामी 10 जना दृष्टिबिन व्यक्ति छौँ अनि 2 जना हाम्रा विदेशी साथीहरू पनि छौँ सुन ल्यान्ड गर्दै हुन्छौँ होइन यसको लागि चाहिँ जुन किसिमको पोखराको हामीलाई यो आत्मीयता साथ छ यो एउटा समावेशी एडभेन्चरको लागि एउटा समावेशी पर्यटनको प्रवर्धन पनि हो त्यसको लागि हामी एकदमै खुसी छौँ हजुरहरू सम्पूर्णको साथको लागि विशेष धन्यवाद हाम्रो पोखराका महानगरपालिकाका नगर प्रमुख धनराज आचार्य सरले पनि हामीलाई साथ समर्थन दिनुभएको छ उहाँले हामीलाई माथि टेक अफमा नै सबैलाई हौसला प्रदान गरेर ल उड्नुहोस् भनेर हामी उडेका हौँ होइन हाम्रा ओडा दक्षजीवहरूको साथ समर्थन पनि त्यत्तिकै नै रह्यो सफलतामा पुग्नका निमित्त चाहिँ अपाङ्गता दृष्टिबिन्ताले छेक्दैन भन्ने यो सन्देशका साथ हामी उडिरहेका थियौँ आज म मेरो पाइलट सर कृष्ण सर थ्याङ्क यू सो मच उहाँले मलाई उडाउनु भयो र म एकदम खुसी कतिखेर भएको थिएँ भन्दा उहाँले मलाई बादल छुवाउन लैजानु भयो मैले बादल छोइरहेको थिएँ होइन एउटा सपना हुन्छ नि जीवनमा बादलमाथि पुग्ने उचाइमा पुग्ने आज लिटरली बादल छोइरहेको थिएँ बादलभित्र हामी हराइरहेको थियौँ म एकदमै खुसी छु थ्याङ्क यू सो मच पोखरा थ्याङ्क यू सो मच सबैजनालाई यति सुन्दर छ होइन मलाई उहाँले हामीले देखिरहेको त्यो हरियाली डिस्क्राइब गरिदिइरहनु भएको थियो होइन त्यस पछाडि त्यो तलको यो पानी खोला भन्छ होइन अर्पण खोला होइन बगिरहेको छ भनिरहनु भएको थियो होइन त्यो सुन्दर दृश्यहरूको अनुभूति चाहिँ मैले त्यो सुमधुर मन्द मन्द चलेको घामको महसुस शीतल त्यो हावासँगै उहाँले गरिरहनु भएको वर्णन चाहिँ सबै मैले मनमा कैद गरेको छु होइन त्यो सुन्दरतालाई चाहिँ मैले अझ विशेष गरी मनबाट महसुस गरेर चाहिँ मैले त एकदम सुन्दर दृश्य देखिरहेको छु अझ उहाँले त आजको यो अहिलेको मौसमले त्यति धेरै हिमाल देखेको छैन भनिरहनु भएको थियो तर मैले चाहिँ त्यो छेक्किरहेको हिमाल पनि मनबाट तानी तानी हेरिरहेको थिएँ मैले चाहिँ सबै कुरा हेरिभए है उहाँ एकदमै सुन्दर थिए नमस्ते म सुनिता दवारी घर मेरो काठमाडौँ मुलपानी म इन्टरनेसनल एयरपोर्टमा चाहिँ टेलिफोन अपरेटरको रूपमा काम गर्छु त्यस्तै ब्लाइन्ड रक्स संस्थाको म बोर्ड मेम्बरको रूपमा कार्यरत छु आज चाहिँ जस मौसमले पनि एकदम राम्रो साथ दियो हामी चाहिँ अब अस्ति हिजो बिहान आइपुग्यौँ आजको टाइम थियो के होला कसो होला गर्न पाइएला कि नपाइएला भनेर अलिकति के गर्ने तर पाइन्छ एक महिना चाहिँ राम्रोसँग पाइन्छ जस्तो लागेको थियो अनि अब पहिलो एक्सपिरियन्स हो यो चाहिँ है कस्तो होला धेरैजनाको धेरै थरी कुरा सुन्यो तर के होला कसो होला गर्नलाई जस जाने बेलामा पनि कस्तो सहज हुन्छ कि हुन्न कस्तो होला जस्तो लागिरहेको थियो तर सबैजनाको एकदम राम्रो सपोर्ट पाएर चाहिँ एकदम राम्रोसँग जस फ्लाइङ गर्न पायो एकदम खुसी लाग्यो